साल्ट बेको पुरा आउँदैछ त मिलाएर हाल न यार कस्तो यार ए बाहिर गयो नुनको खेर भयो अहिले यहाँ सटिङमा राति नुन सक्यो भने कहाँ खोज्नु जे भए पनि हाम्रो सेफहरू चाहिँ खतरा छन् होइन टेन्सन हुँदैन हाउ इज इट चुलो बनाउने त्यस पछाडि दाउरा खोज्ने माछा मार्दै रहेछ नि त्यही जाउँ हामी त्यही त नि कुकुर ब्यागै बोकेर हिँड्दा हुँदाखेरि ऊ पर माछा ऊ तनै रहेछ नि त ग्याङ त माछा मार्ने त गाइस रातिको हन्टिङ झिँगे खोइ पक्ड न खोइ पक्ड न त्यसलाई त पक्ड न हातै हाल न यो हाल न यो त भाग्दैन त्यति ऊ खुट्टा नहाल यो त भाग्दैन त्यति म यहाँबाट भेटिँदैन मोबाइल राखेर योसँग त ला ओइ भएको नि यार सेट कत्रो माछा रहेछ यार चक्कु खोइ यहीँ बसिरहेछ त ऊ तन्केर यहाँ कस्तो हिँड्दैछ ब्याग सर्दैछ कत्रो रहेछ त्यसको त हात ला गयो यार ल त पौडा त कता आयो छोड्दिनु यो नपक्र के बरु यहाँ ओ यो ढुङ्गा चाहिँ बोक न यहीँ रहेछ त ढुङ्गा खोइ ओइ कत्रो रहेछ त ए ढुङ्गै ढुङ्गा रहेछ जाउँ अहिले हाम्रोमा ए अलिक सानो बोक्दा हुन्छ त्यत्रो कहाँ बोकिसकिन्छ त नि माछा पक्रिने पुरा माछा पक्रेरै छौ नि कत्रो रहेछ त यार एक झोला छ त हौ भित्र माछा के हो बोक्यौ म यत्रो कसले बोक्न सक्छ ल बोक यो कहाँ हुन्छ त नि यत्रोमा माछा ग्याङ पुरा माछा खोज्दै रहेछ यहाँ खोलाको बिचमा पुरा माछा हामी मात्र भनेको अरू पनि रहेछ यो साम्बु सर यहाँ यत्रो कहाँ हुन्छ एक्लैले एउटा चाहिँ बोकिन्छ एउटा बोक एउटा म ल्याउँछु गाइस ओइ गाइस हाम्रो 5.5 ब्यागमा छ कस्तो खालको ढुङ्गा परेछ है यो त हौ सुक्खा ढुङ्गा परे क्या हौ कस्तो भयो त यार कतै कान ल्याउँ त पुरा खोला माछा मार्ने टन्डै छ गाइस हुन्छ तर सानो भयो नि त नि सानो भेनाले अनि मार्ला नि त नि चक्कुले यस्तो तिमी छोडेर त यहाँ भाँचेको छौँ त साम्बे सर नि यहाँ चुलो एक्सपर्ट दामी चुलो बनाउनु पर्यो है एकदम मजाले म राम्रो बनाउँछु नि चुलो मात्र होइन नि अहिले म फ्राई पनि दामी हाल्छु नि आजको हाम्रो मेन कुक यो स्पेसल्ली हन्टिङ गर्ने कुक गर्ने होइन सबै हामी मात्र भनेकै हामीभन्दा अर्को ग्रुप यहाँ अगाडि नै आएर पुरा हन्टिङ हान्दै रहेछ खोलाभरि मान्छे नै मान्छे रहेछ होइन माछा मार्ने ग्रुप हो कहाँको ग्रुप हुन् रेडी भइसक्यो चुला चाहिँ अब दाउरा खोज्न जाउँ है अब एकचोटि यो चाहिँ यहीँ थियो कि ल्याएको यस्तो मान्छे मरेको हुन्छ उता फाल्दैन हामी चाहिँ दाउरा खोज्दैछौँ दाउरा हन्टिङ होइन फ्राई गर्नु पर्यो दाउरा चाहियो राति यो बाँसहरीमा उयो सुकेको रहेछ
यो ए पक्या खेदाउँछ होला कसको पनि सुकेको रहेछ त्यही भएर उकायौँ सुकेको बाँसको झिक्राहरू रहेछ त्यसले नै तान्नुपर्छ त्यसले हामीलाई नै भइहाल्छ ए तिम्रो खुट्टामा ए झिक्रा त रहेछ टन्ने निकाल्न चाहिँ अलिक गाह्रो होइन अलिक ठुल्ठुलो सुकेको छैन यो बाँस चाहिँ तान्नु सानो चक्कु छ हुर्रा गइहाल्छ होइन अब रहेछ नि त्यसले नै अब काम चलाउनु पर्यो नि यता यहाँ रहेछ अनि यतातिर त कहाँ अर्को पाइन्छ सबै बाँसघारीमा आएर अनि कहाँ यो पनि बोकिराख्नु यहाँ देखाउँछ यत्रो कत्रो रहेछ त ओ जिउँदै होला नि होइन धावनहरू त यसरी नै बस्छ कुट्याउ न त्यो मुन्टा चाहिँ लुकाइदिएको रहेछ नि कस्तो मान्छेले कत्रो धाउ यहाँ छोपिदिएको रहेछ नि त गाड्दिनँ नि यहाँ यत्रो त कहाँ छोडेको यहाँ बाटोमै छोड्दैछ नि दाइ माछा रहेछ अलिअलि भेट्नुभयो ए ठुल्ठुलो रहेछ त झिँगे माछाहरू त झिँगेहरू कत्रो रहेछ कालो कालो छिपेको तर्सिन्छ नि मान्छे भाग्छ नि तर्स्यो होला साम्फिस तर्स्यो नि म यहाँनिर पुरा सर्प जस्तो लाग्यो क्या उता उता गएर नि म मोबाइलमा आएको क्या अनि त्यस पछाडि चाहिँ मोबाइल कहाँ छ भनेर गाइस लास्ट बिजोग भयो है त्यत्रो सर्प मारेर बाटोमा राखिदिइरहेको रहेछन् त्यस्तै मान्छे हुन त तर्सेर भाग्छन् त्यस्तै पनि गर्ने हो त सर्प मारेको छन् अनि बिच बाटोमा टाउको लुकाइदिएर सिधा बनाएर राखिदिइरहेको रहेछन् एक्लै दुक्लै एकजना दुईजना मात्र भएको भए चाहिँ कुद्छन् ठाउँ छोडेर हामी मात्र भनेको यहाँ अगाडि नै दिदीहरू आएर पुरा होइन माछा खोज्दै रहेछ हन्टिङ सो फाइनली हाम्रो बरो कता छ त पर हानेको चक्कु देखाइदेऊ न चक्कु यस लग्गा छ है तर यो हेरेर सानो भयो पनि होइन त्यसको तडिलो छ अर्को हेरेको कि ल बले अर्को हेरेको अर्को त पुरा कच्चा जस्तो रहेछ क्या फाइनली म यो कराई उयो प्यान बसाउँदैछ है ओइ त्यो दाउरा त्यो त्यसको सेप चाहिँ मिलाउ त बसेकै छैन होइन त्यो पेनको अनि पेनको सेप त बनाइहाल्ने होइन ढोका तातिन्छ नि त अहिले फेरि यस्तो राख्ने हो नि त पेनलाई त अड्केन नि त ठाउँ अलिक कोइला चाहिँ अलिक चाहिन्छ क्या अहिले यो यस्तै आगोमा त पकाउन अलिक मिल्दैन यस्तो छ त यहाँ ठिक छ गर्मी साह्रो भएर अघि पसिना घाँस काट्दा ओर्दा के गर्दाखेरि पसिनाले लुत्रु भिजेको थियो र माछा जाउँ भनेर ब्याट्री नै थिएन ठुलो ब्याट्री बोक्नु सक्दैन सानो ब्याट्री बाइकको ब्याट्रीले पावरै पुगेन बाइक पनि यो एनएसहरूको चाहिँ ठुलो हुन्छ कि मेरो त्यो एफजेडको ब्याट्री यत्रो गाँड जत्रो हुन्छ नि कहाँ हुन्छ
सो गाइज होइन बेलुकाको अब स्टार्ट भयो नि त होइन बेलुकाको अब स्टार्ट भयो नि त मेन कुक मेन सेफमा दुईजना होइन आइरहेछ होला मासु भएको भुँडी त आउँछ नि हो नभएको आउँछ त होइन छ र पो आउँछ त नि साँपे सर्क छ मेरो त 6 प्याक अनि निकाल्दा पनि आउँदैन नुन नुन हालेको नुन हालेको नुन त तिमीले मोलेन यसमा नुन त मोलेको छैन साथी यार लामा नुन बिना कसरी मोल्यो त नि यत्रो के हुँदैन के अरु केही हालेन यहाँ मिट मसला बेसर तेल लाएको हैन खोर्सानी पनि थिएन खोर्सानी थिएन माथिबाट हाल्दा हुँदैन छर्किँदा भरे खोर्सानी छरेर खाउँ न छरेर खाएको अहिले नै हालिदिइराख न मिठो हुँदैन नि त के हुँदैन अब के चाहिँ हुन्छ केही हुँदैन अब जस्तै चलिहाल्छ ल कि अर्को नुन चाहिँ नमलिनु भयो तर तेलमा लाग्यो भने हुन्छ होला अझै साल्ट बेको पुरा हाल्दैछ मिलाएर हाल न यार कस्तो यार बाहिर बाहिर गयो नुनको खेर भयो अहिले यहाँ सटेजमा राति नुन सक्यो भने कहाँ खोज्नु खोलाको बगरमा होइन राति कति बज्यो हेर त अहिले 9:30 क्रस भने धेर भयो नि 10 बज्यो अहिले ठ्याक्क 10 बज्यो हौ 10 बज्यो है अलिक पटाउने बेला भएछ नि त डढेछ नि त त्यही अब डढाउने नै हो क्या यो जे भए पनि हाम्रो सेफहरू चाहिँ खतरा खतरा छन् होइन टेन्सन हुँदैन मस्त होइन रातिको 10 बज्यो होइन अन्धकार छ यो कुन ठाउँमा अरे मिनी दमुखामा त्यस अब गर्मी सिजन छ हावा खाँदै टक्क होइन आउटिङै हो खोलाको बगरमा यस्तै छ गाइस हाम्रो चाहिँ राति आउटिङ होइन अब एकछिन बस्ने कति बजीसम्म बस्ने हामी लगभग हामी 12 बजी 12:30 सम्म बस्छौँ होला त्यस्तै अब हेर्दैछु अब बस्दैछु यो भनेको हाम्रो नेचुरली नाइट बिच हो यस्तै छ होइन लाइट चाहिँ छैन अन्धकार छ यही हो लाइट चाहिँ औ त्यो तेल त टन्नै रहेछ त यार तेल त टन्नै रहेछ त ए कति छ अर्को लट हेर्नु त त्यति नै छ यार एक दुईवटा त पोल्दा हुँदैन हुन्छ चाख्दा पोलेको पनि चाख्दैन होइन दुईटा तिनटा चाहिँ पोले भित्रमा हालौँ न त ल अहिले तेल थपिदिन्छु अलिकति तर गनाउँछ होला नि त फेरि तेल तिमी नै हो सेफ आजको होइन आजको होइन सधैँको नि होइन र हो त हाम्रो कुकर जस्तो हो क्या हाम्रो उयसको ग्याङको सिटी हान्नु पर्यो ड्याङ्क ड्याङ्क होइन हो त मस्त छोचो मचो गरेर चाख्ने अनि ल यसको दामी चेचो मेचो गरौँ पहिला यता चढाउ त चढाउ है सुत सबलाई दिएको सबलाई चाख त चाखा ल एकचोटि How is it? Nice. Okay. गाइस फर्स्ट बाइट है First bite आजको होइन बवाल बवाल किमा 9.5 9.5 अँ 5 point पनि पाउँथ्यो कि तिम्रो यो बसाइ अलिक मन परेन चट्नी मिस भयो होइन नेक्स्ट टाइम चाहिँ चट्नी पनि ल्याउनु पर्छ ओके गाइस फर्स्ट बाइट हानेको होइन दामी भयो एकदम बेस्ट छैन तर आफूले नै वर्णन गर्दैछु अब दामी छ ऊ चाहिँ फेरि खाँदैन है माछै खाँदैन मार्ने मात्र मान्छे ऊ चाहिँ ग्रुपै यस्तै छ होइन दामी फ्राई भएछ यार गाइस सेटिस खै अर्को यो हालिदिइराखौँ यो पनि होइन राम्रो टन्नै रहेछ त यार यहाँ त ल त्यो मासु चाहिँ निकाल कि उयो चम्चीले हाल न त्यो टाउको चाहिँ हाल होइन टाउको चाहिँ यहीँ फ्राई गर्नु छ पोल्नु हुँदैन पुच्छर यो यहाँ छ यहाँ यो तातो होला नि धुवै धुवा भयो गाइस फाइनली गाइस होइन रातिको कति 11 बज्यो सो माछा तराई हुँदैछ यस्तै छ अन्धकार छ मिनी दमुखा एक्स्ट्रा ठाउँ छ होइन ओपन होइन नाइट बिच यस्तै छ अन्धकार छ यता झुरुङ्गे पुल छ अहिले देखिँदैन होइन यहाँ चाहिँ सेनर ड्याम छ ड्यामदेखि यता खोलै खोला होइन खोलाको बगरमा दामी एरिया छ बिजे ब्रो मस्त कुकिङमा लागेछन् होइन सो अब एकजना साथी चाहिँ फेरि साथी लिन गएको छन् अरू पनि आउँदैछन् दाइहरू सो अब हामी चाहिँ एकछिन अब हावा यस्तो दामी चल्न थाल्यो नि
दिउँसो त्यस्तो गर्मी छ नि हिजो है कस्तो छ विजय ब्रो हिजोको गर्मी गर्मी त मासल यार दिउँसो कस्तो छ दिउँसो त के गरौँ छटपट हुन्छ नाक पुरै कोठामा गएर सुत्नु सकिँदैन फेनको हावा पनि तातो आउँछ अहिले त चिल हो नि हो राति त दिउँसो दामी शीतल छ सो साथीहरू पनि आइपुग्यो यो चाहिँ तरिका यहाँ कस्तो छ त दामी रहेछ दामी फ्राई भएको छ तर यहाँनिर ओयल बढी भएछ नि यहाँ हो त्यो त विजय ब्रोले म्यानेज गरिहाल्छ यहाँ कति तेल धेर भयो भने हामीलाई टेन्सनै भयो तेल धेर भयो यहाँनिर लाने नै वेट फर इट आउनु त सबैजना भेला भयो होइन यो तातो हानिहालौँ न अहिले सिलाएपछि फेरि ओके गाइस डाँडा काँडा छ ठाउँ पनि होइन तयार माल्छ यार बाइट लानु सबले हानौँ है कम सही भएको छ नुन खोर्सानी खानुहुन्छ भने यहाँनिर आएछ नुन खोर्सानी छ यहाँनिर अलरेडी वी हेभ अल अर्को यहाँ छ कत्रो हड्डी भेट यार यस्तो खालको एकदम दामी पछि हालेको नि बबाल अनि त्यो त हाम्रो बास केटाहरूले उयो खर्च लागेको छ क्या ओके ल डन एक्स्ट्रा प्याङ छ अरे अब यहाँ नयाँ मान्छेहरू आएका छन् होइन हामी अगाडि नै आएका यहाँ दाइहरू भर्खर आउनुभएको छ अब ल प्याङ हुँदैछ अरे किनकि हामीले सानो एउटा सरप्राइज राखिदिएको छौँ होइन कमेडी हुन्छ सुरुमै प्र्याङ भने त बुझिहालिन्छ सरप्राइज हौ त्यसलाई प्र्याङ भन्नु मिल्दैन सरप्राइज हुँदैछ पनिउको त बिजोक रमाइलो मर्ने गरेर धुलो पऱ्यो ए यहाँ पानी छ त फाइ पनि हल्लाउन हुन्छ हौ पल्टाएर पल्टाउनु यो त कुनै त मासुलाई नुनको डल्लोहरू पो रहेछ त नि होइन लाउने तरिका पनि बेग्लै छ नि त उसले फेरि खच्चै चाले लाछ नुन पनि यहाँ पनि लाउनुपर्छ त्यसलाई चाहिँ बिहा नुन लगाएन नि त्यहाँ पनि बिर्स्यो कसम सकिएन त नि त्यो जस्तो दिएपछि टाउको कि टाउको निकाल्नु टाउको निकालिदिन्छु गाई चारवटा टाउको यहाँ निकाल्दै होइन साथीहरूले टाउको भने ठुलो यहाँ साइज मिलेन अरे ठुलो अलिक छैन मान्छे हुनु त गाह्रो छ त म त तातो रहेछ गाई दामी टाउको पनि झुरुम झुरुम जाने भएको छ दामी छ कस्तो भएको हो मेरो त यत्रो देखेँ त आँखा लाग्यो होइन मेरै हो तिम्रै हो होइन मेरै हो नि यहाँ त यस्तो दामी भएको छ पुच्छर अलिक उयो भएन है क्या हो के भएन दामी बबाल भएको झुम झुम गएर छ यहाँ एउटा मिस भएको छैन सबै न त यो पनि खरेको थियो नि त अहिलेको त ठाउँ त 1 पिस छ नि लास्ट फ्राई रहेछ तँ आएको पुरा धन्के छ के हाम्रो लास्ट हो लगभग अन्त्यमा गर्छौँ किनकि अब हाम्रो रात पनि धेरै बित्दै गयो होइन त्यही भएर अब हामी सुत्नु पनि पर्छ होइन कति बजे हेर त आज लगभग कति बजे गयो 11:58 बजे यार ट्याक्कै 12 बजे ल गाइस अब फाइनली होइन हाम्रो लास्ट 12 पनि बज्यो अब आजलाई चिल्लाक्स पारामा मासु पकाउँछु आज हाम्रो मिनी दोमुखामा आइयो धेरै सालपछि लगभग 20 वर्षपछि जस रातको 12 बजेसम्म यहाँ बस्दाखेरि रमाइलो लागिरहेछ है हेलो हाम्रो लास्ट कुक चाहिँ यहाँनिर कुक हुँदैछ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू होइन यो चाहिँ लास्ट हाम्रो 12 बजेको अन्तिम हो होइन सो गाइस यस्तै छ हामी त्यसरी इन्जोय गर्दैछौँ होइन अब तपाईँहरू कसरी इन्जोय गर्दै हुनुहुन्छ इन्जोय एभ्री मोमेन्ट गर्ने हो होइन ओके गाइस आजलाई यो भिडियो यति नै तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो यति मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला सो गुड नाइट टेक केयर बाई